प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभाको शुक्रबारको बैठक पनि स्थगित भएको छ। बैठक सुरु हुनसाथ काङ्ग्रेसका सांसदहरू आआफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक प्रभावित नपार्न र सहज रूपमा सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर काङ्ग्रेस सांसदले निरन्तर विरोध गरेपछि अध्यक्ष दाहालले अर्को बैठक आगामी जेठ 6 गते आइतबार दिउँसो बस्ने गरी स्थगित गर्नुभएको हो। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको आरोप लगाउँदै निष्पक्ष छानबिनका लागि संसदीय समिति गठनको माग गरेर